ओके वेलकम ब्याक। अब फाइनेन्सको न्युमेरिकल च्याप्टर सबभन्दा लास्टको च्याप्टर युनिट 9 म्यानेजिङ करेन्ट एसेट्सको पार्ट 3 इन्भेन्ट्री म्यानेजमेन्ट। हेर्न जाऊँ सुरुमा फर्मुला है। सबभन्दा सुरुमा बुझौँ इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो, इन्भेन्ट्रीलाई कसरी म्यानेज गर्ने। इन्भेन्ट्री ल्याउँदाखेरि हामीलाई कम्पनीको जहिले पनि कुरा के हुन्छ, प्रफिट म्याक्सिमाइज गर्ने, कस्ट रिड्युस गर्ने। अब हामीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्दाखेरि त्यसलाई राख्दाखेरि कम, अब इन्भेन्ट्री ल्याइन्छ होइन, सुरुमा त ल्याउँदाखेरि कति ल्याउँदाखेरि हामीलाई सस्तो पर्छ, कसरी ल्याउँदाखेरि हामीलाई सस्तो पर्छ होइन। अनि त्यसपछि त्यसलाई राखेको क्यारिङ कस्ट कसरी ल्याउँदाखेरि, कति क्वान्टिटी ल्याउँदाखेरि EOQ भनेको त्यही हो, इकोनोमिक अर्डर क्वान्टिटी। जता सस्तो पर्छ, जसरी जुन क्वान्टिटीमा सस्तो पर्छ त्यही क्वान्टिटी ल्याइयो। अनि अर्डर क्यारिङ कस्ट, त्यसलाई बोक्ने क्यारिङ कस्ट भनेको अब उसमा चाहिँ X% अफ पर्चेज प्राइस भन्छ। अब यसमा चाहिँ खर्च क्यारिङ कस्ट भनेको के हो भन्दाखेरि गोदामको खर्च के, गोदाममा अब गोदामको भाडा लायो होइन, ल्याएर राख्यो नि त। जस्तै एउटा मैले रुममा पढाइरहेको छु, अब यो रुममा ल्याएर मैले इन्भेन्ट्रीहरू राख्यो भने त्यसको भाडा तिर्नु पऱ्यो, प्लस अब इलेक्ट्रिसिटीहरू। अब त्यो क्यारिङ त्यसलाई होल्ड गर्दाखेरि अब कुनै अब सेउ एप्पल यस्तै एप्पलहरू रहेछ भने त तिनीहरूलाई अलिक चिसो पनि चाहियो, त्यस्तै खालको अब डिफ्रेन्ट के अरे प्रोडक्टको लागि डिफ्रेन्ट क्यारिङ कस्ट हुन्छ होइन। अनि त्यसपछि क्यारिङ कस्ट भनेको त्यो भयो। अब अनि अर्को अर्डरिङ कस्ट भनेको एकचोटि वहाँदेखि यहाँ अर्डर गर्दाखेरि हामीलाई कति लाग्छ पैसा। अब अर्डरिङ कस्टमा के पर्छ भन्दाखेरि ट्रान्सपोर्टेसनहरू, वहाँदेखि अर्डर गर्दा वहाँदेखि यहाँ आउँदासम्म त्यो के अरे गोदामभित्रमा राखेर तिनीहरू निस्किँदासम्म कति खर्च लाग्छ सबै ट्रान्सपोर्ट। सुरुमा त कल गरियो, अब टेलिफोन चार्जहरू पनि यताउति लाग्ने भयो। अब त्यहाँबाट लिएर आउँछ ट्रान्सपोर्टेसन कस्ट। अनि त्यसपछि वहाँबाट आउँदै बिचमा बाटोमा के काट्नु पऱ्यो, रोयल्टिज यताउतिहरू होइन। अनि त्यसपछि तिनीहरूले लेबर ल्याएर अनि गोदाममा राख्नु पऱ्यो। लास्टमा गोदामसम्म पुग्दाखेरि के अरे चार्ज कति हुन्छ, त्यो सबै अर्डरिङ कस्ट होइन। अनि त्यसपछि टोटल कस्ट भनेको चाहिँ टोटल क्यारिङ कस्ट प्लस टोटल अर्डरिङ कस्ट। अब EOQ को फर्मुलाहरू 2AO/C भयो, रुट ओभर 2AO/C। अनि त्यसपछि यो Q भनेको चाहिँ EOQ नै हो है, EOQ र Q भनेको त्यही हो, टेबुलर मेथड पनि अहिले बुझौँला। अनि टोटल अर्डरिङ कस्ट भनेको A भनेको चाहिँ एनुअल रिक्वायरमेन्ट, A भनेको एनुअल रिक्वायरमेन्ट अपन क्वान्टिटी इन्टु अर्डरिङ कस्ट। अब A अपन क्वान्टिटी भनेको नम्बर पनि हुन्छ है। अब नम्बर अफ अर्डर भनेको A अपन Q। अब यसको अर्को अल्टरनेटिभ फर्मुला चाहिँ अर्डरिङ कस्टको नम्बर अफ अर्डर, कतिचोटि अर्डर गरिन्छ र एकचोटि अर्डर गरेको कति खर्च लाग्छ भनेपछि टोटल अर्डरिङ कस्ट निस्कियो हो, यही निस्किने हो, नम्बर अफ अर्डर इन्टु अर्डरिङ कस्ट, यो भनेकै त्यही हो। अनि त्यसपछि टोटल कस्ट त्यो निकाल्यौँ। अब नम्बर अफ अर्डर कसरी भनिहाल्यो होइन। अब रिअर्डर लेभल भनेको कस्तो हो भन्दाखेरि, जस्तै अब तिमीले एउटा कम्पनी इस्टाब्लिस गर्यौ, सपोज अब जुन सुकै भओस्। अनि त्यसपछि तिमीले अब इन्भेन्ट्री समथिङ अब भ्याइने बित्तिकै त भ्याइएपछि बल्ल त मगाउँदैन नि त। अब भ्याइनभन्दा अगाडि कति क्वान्टिटी छ, अब उताबाट आउन टाइम लाग्यो अरे, लिड टाइम भनेको त्यो वहाँदेखि के अरे अर्डर गरिसकेपछि वहाँदेखि यहाँ ल्याउन टाइम कति लाग्छ, कति दिन हुन्छ हो। त्यो दिनसम्म त खाली बस्न त भएन कम्पनीले त जहिले पनि प्रोडक्ट गरिरहने हो। अब भनेपछि त्यो प्रोडक्ट गरिरहने हो भनेपछि हामीलाई त त्यो दिनसम्म त त्यो लिड टाइमसम्म वहाँदेखि यहाँ आउँदासम्मको लागि त सामान चाहियो भनेपछि एक दिनमा कति सामान चाहिन्छ। एक दिनमा सपोज 100 सामान प्रोडक्ट र मेटेरियलहरू युज भइरहेको छ अरे होइन। अब भनेपछि वहाँदेखि यहाँ आउनको लागि हामीलाई 10 अथवा 12 दिन लाग्छ अरे सामान वहाँदेखि यहाँ गाडीमा ट्रान्सपोर्टेसन अलि इन्डिया कताबाट आउने अरे 10-12 दिन लाग्छ अरे। भनेपछि हामीले कति क्वान्टिटी हुँदाखेरि अर्डर गर्ने त, अब 10 × 12 भनेपछि कि त 1000 कि त 1200 यति क्वान्टिटी हुँदाखेरि हामीले अर्डर गर्नु पर्यो। नत्र भने त अब जस्तै के अरे 10-12 दिन लाग्छ भने 1000-1200 भनेपछि दिनमा 100 युज हुँदै गयो भने ठ्याक्क त्यो सामान पनि आउने हुन्छ, हाम्रो ठ्याक्क स्टक पनि भ्याइन्छ। स्टक भ्याइए त के छ, अर्को आइहाल्यो गरे अनि फेरि प्रोडक्सन युज हुन्छ। रिअर्डर लेभल भनेको त्यस्तो हो, लिड टाइम इन्टु डेली युजेस र कन्जम्सन भनेको त्यही हो। अब सेफ्टी स्टक भन्ने चाहिँ के, प्लस सेफ्टी स्टक सबैमा हुन्छ। सबैमा मतलब आयो भने सब यो रिअर्डर, एभरेज र इन्भेन्ट्री यिनीहरूमा हुनुपर्छ। सेफ्टी स्टक भनेको तिमीहरूले
फ्युचर निडको लागि, जस्तै अब के थाहा सर्टेज हुन सक्यो, यति चाहिँ राख्नै पर्छ है हामीले, जेसुकै भओस् जतिसुकै भओस् हामीले यति छुट्याएर चाहिँ राख्नै पर्छ। स्टकमा राखेको हो, सेफ्टी स्टक भनेको छुट्याएर राखेको। अब त्यसपछि एभरेज इन्भेन्ट्री भनेको इओक्यू डिभाइड बाई इओक्यू भनेको क्यू है, बुझिराख है। अब यो क्यू भनेको यहाँ डिफ्रेन्ट अर्डर साइज हुन्छ, अब यही क्यूबाट हामीले अर्डर साइज हो यो, अनि त्यसपछि क्यू डिभाइड बाई 2 प्लस सेफ्टी स्टक, अनि म्याक्सिमम स्टक भनेको चाहिँ क्यू प्लस सेफ्टी स्टक। यो दुइटा एउटा याद भएपछि यो दुइटा याद हुने भयो। रिअर्डर लेभल भनेको कति दिन कति दिन आउन लाग्छ इन्टु हामीले दिनमा कति युज गर्छौँ हो, त्यति मैले यहाँ बुझाइसकेँ। यो रिअर्डर लेभल प्लस सेफ्टी स्टक त भइहाल्यो। अनि त्यसपछि टोटल नम्बर अफ अर्डर भनेको एनुअल रिक्वायरमेन्ट डिभाइड बाई इओक्यू। अब नम्बर अफ अर्डर भनेको इओक्यू भनेको के हो भन्दाखेरि हामीले एकचोटि मगाउँदाखेरि, जस्तै एनुअल रिक्वायरमेन्ट हामीलाई चाहिने रहेछ सपोज 40,000 होइन, हामीले 40,000, अब 40,000 भयो भने त के थाहा हामीलाई एकदम महँगो पर्न सक्यो के, 40,000 मगाउँदाखेरि लास्टै महँगो पर्छ अरे, त्यो मानौँ। अब इओक्यू भनेको त्यस्तो क्वान्टिटी हो जसले सपोज इओक्यू 2,000 निस्क्यो होइन, इओक्यू 2,000 निस्क्यो एकचोटि अर्डर गर्ने। अब इओक्यूमा टोटल कस्ट लास्टै सस्तो छ होइन। अब भनेपछि हामीले त एनुअल रिक्वायरमेन्ट त 40,000 हो, 2,000 त होइन। अब भनेपछि एकचोटिमा अर्डर गर्दाखेरि हामीले इकोनोमिक अर्डर गर्ने क्वान्टिटी एकचोटिमा 2,000 क्वान्टिटी गर्छौँ भनेपछि अब कतिचोटि अर्डर गर्नु पर्दो रहेछ त एनुअल रिक्वायरमेन्ट पुरा गर्न, 40,000 डिभाइड बाई 2,000 कति 2 1 जा 220 भनेपछि 20 चोटि अर्डर गर्नु पर्दो रहेछ हामीले। 20 चोटि अर्डर गरेपछि बल्ल हाम्रो एनुअल रिक्वायरमेन्ट पुरै फिलअप हुन्छ भनेको नम्बर अफ अर्डर भनेको 20 भयो होइन। टोटल कस्ट भइहाल्यो, टोटल अर्डरिङ कस्ट भइहाल्यो, इकोनोमिक अर्डर क्वान्टिटी पनि भइहाल्यो होइन। अब त्यसपछि जाम हाम्रो टेबुलर मेथडबाट पनि भन्न भनेको हुन्छ। अब सुरुमा हामीलाई नम्बर अफ अर्डर निकाल्न भनेको हुन्छ। जस्तै हामीले सुरुमा यहाँ हेर्ने, अब जति क्वान्टिटी दिएको हुन्छ नि सुरुमा, त्यसलाई सुरुमा चाहिँ यसको इओक्यू निकाल्नै पर्यो है, इओक्यू निकालिकन हुँदैन, इओक्यू सुरुमा निकाल्ने। अब हामीलाई इओक्यू भनेपछि यति थाहा हुनुपर्छ, यो टेबलमा त जस्ट फर्मेलिटीको लागि मात्र भरिदिने हो, इओक्यू यसरी निकाल्ने हो, कसरी हुन्छ यो टेबुलरबाट गरिदिने हो। अब नम्बर अफ अर्डर डिफ्रेन्ट हुने भयो। नम्बर अफ अर्डर भन्दा पहिला सुरुमा क्वान्टिटी, यहाँ नम्बर अफ अर्डर सुरुमै माथि लेख्ने केही भएन, नम्बर अफ अर्डर एकचोटि सुरु पुरै हालिदिने, जति अर्डर हो नि, जस्तै एनुअल रिक्वायरमेन्ट 40 हो नि, 40 से 1000 हालिदिउँ। अनि त्यसपछि यो बिचमा देखाइदिउँ 10,000, अनि त्यसपछि 5,000, अनि त्यसपछि हाम्रो इओक्यू कति हो निकालिन्छ हो त्यही हालिदिने। अनि इओक्यू भन्दा अझै एउटा तल पनि गराइदिउँ होइन, इओक्यू भन्दा अब के थाहा त्यो भन्दा नि तलकोले कसरी उस हुन्छ भन्ने पनि हुन्छ, 2,000 1,000। अब हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी क्यू इक्वल्स टु त खास त यति निकालेको हो नि त हामीले। अब यसमा चाहिँ हाम्रो यो र ए इक्वल्स टु ए, हाम्रो क्यारिङ कस्ट र अर्डरिङ कस्ट इक्वल आउँछ इओक्यूमा जहिले पनि, यो र यो इक्वल हुन्छ। कुनै बेला मात्र हुँदैन त्यो क्वेसनहरू अलि त्यस्तै नमिलाइकन दिँदाखेरि होइन, हामीले मैले सल्भ गर्दाखेरि 2-3 वटा मात्र भेटा हो। तर म्याक्सिमम टाइममा हाम्रो इओक्यूको बेलामा टोटल अर्डरिङ कस्ट र टोटल अर्डरिङ कस्ट र टोटल क्यारिङ कस्ट इक्वल हुन्छ। ओके, यति हो फर्मुलाहरू। अब फर्स्ट टाइपको क्वेसनतिर जाऊँ। ओके, अब हामी हाम्रो फर्स्ट टाइपको क्वेसनमा छ। फर्स्ट टाइपको क्वेसनले के भन्यो भन्दाखेरि द मेटेरियल पर्चेज इन्फर्मेसन अफ अ फर्म आर एज अन्डर। एनुअल रिक्वायरमेन्ट दियो, एनुअल रिक्वायरमेन्ट के ए, कि त आर पनि लेख्छन् है धेरैले, आर लेखे पनि केही हुँदैन है, तिमीहरूले एज्युम गर्ने हो कि ए र आर भन्ने त। अब अर्डरिङ कस्ट भनेको ओ भइहाल्यो, अनि त्यसपछि यो पर्चेज प्राइस, यहाँ हेर है, ध्यान दियो है, पर्चेज प्राइस, अनि त्यसपछि भ्याल्यु युनिट भन्यो भने यिनीहरू एउटा किन्दाखेरिको खर्च हो है, यो पर्चेज प्राइस हो। यो पर्चेज प्राइस हामीलाई क्यारिङ कस्ट झिक्दा मात्र चाहिन्छ। यदि दिएछ क्यारिङ कस्ट पर्सेन्टमा देख्यो भने जहिले पनि पर्चेज प्राइसको झिक्ने हो, नत्र भने अरू बेलामा चाहिँदैन है यो पर्चेज प्राइस, क्यारिङ कस्ट झिक्दा मात्र। अब यहाँ हेर्दा क्यारिङ कस्ट पर युनिट, एउटा युनिटको 10% अफ युनिट भ्यालु भनेकै पर्चेज प्राइस हो। युनिट भ्यालु भनेको एउटा युनिट भ्यालु, एउटा युनिटको भ्यालु। ओके, 10% अफ, अब एउटा युनिट पर्चेज प्राइस पर युनिट यहाँ दिइसक्यो 100 भनेपछि 10% अफ 100 गर्दाखेरि हाम्रो कति आयो, आरएस 10 आयो भनेपछि हाम्रो यो क्यारिङ कस्ट भयो होइन। अब रिक्वायर्डमा के सोध्यो भन्दाखेरि हामीलाई इओक्यू, इकोनोमिक अर्डर क्वान्टिटी, अनि त्यसपछि नम्बर अफ इओक्यू,
इओक्यू भनेको अब कतिचोटि हामीले इओक्यू मगाउने हो, के अरे इकोनोमिक अर्डर क्वान्टिटी कतिचोटि मगाउने, नम्बर अफ अर्डरिङ कस्ट हो यो, नम्बर अफ अर्डर। इओक्यू भनेको नि त्यही हो। अनि टोटल कस्ट अफ इओक्यू भनेको इओक्यू ल्याउँदाखेरि एकचोटिको इओक्यूको टोटल खर्च हामीलाई कति लाग्छ हैन। ओके, अब गिभन लेख्न जाम, यति क्वेसन भइहाल्यो। गिभन यतै लेखिदिएँ, गिभनमा हामीलाई दियो, मैले सर्ट फर्ममा लेखिदिएँ एनुअल रिक्वायरमेन्टहरू चाहिँ। अब क्वेसन त लेख्न परेन के अरे इक्जाममा हैन, सिधै गिभन लेखेर कति क्वेसन नम्बर हो, एनुअल रिक्वायरमेन्ट ए इक्वल्स टु भनेर 40,000 युनिट UNITS युनिट्स, अर्डरिङ कस्ट RS 100 अनि क्यारिङ कस्ट हाम्रो निस्क्यो RS 10 हो। ओके, अनि त्यसपछि नम्बर ए ले सोध्यो इओक्यू को फर्मुला के 2AO/C गर्न जाम 2 × 40,000 इन्टु अर्डरिङ कस्ट 100/C भनेको 10, एउटा काट्यो भनेपछि यहाँ कति आउने भयो 2 4 जा 8, कतिवटा 0 1 2 3 4 5 वटा 0 1 2 3 4 5 वटा 0। गर्दाखेरि तिमीहरूले के बुझ भन्दाखेरि हैन, अब नम्बर अफ अर्डर भनेको अब 4 2 त आधी त मगाइन्न के अरे। अब यो 5 भएको भए 5 अथवा 5 देखि माथि भयो भने यतातिर चढाइदिने हैन, 5 भन्दा कम भयो भने अब 4 छ, यो 4 भयो भनेपछि यसलाई हटाइदिने। इज सिमिलर टु, यस्तो हुन्छ कि सिमिलर पनि फेरि खत्रै सिमिलर टु 894 युनिट भनेपछि हाम्रो इओक्यू निस्क्यो 894 युनिट हैन, इओक्यू निकालियो यति। अब त्यसपछि यस्तो चाहिँ नम्बर अफ अर्डरमा यति आयो भने चाहिँ हुन्न है, मैले कसरी अहिले बुझाउँछु। अब नम्बर अफ अर्डरमा सायद पोइन्टमै आउँछ होला। बी नम्बरको नम्बर अफ अर्डरको फर्मुला के हो, n इक्वल्स टु नम्बर अफ इओक्यू भनेको एनुअल रिक्वायरमेन्ट अपन इओक्यू इक्वल्स टु एनुअल रिक्वायरमेन्ट हाम्रो छ 40,000 डिभाइड बाई हाम्रो इओक्यू निस्क्यो कति 894 इक्वल्स टु, अब गर यहाँ हेरे अब 44.74। अब यहाँ के बुझ भन्दाखेरि अब 44 टाइमचोटि मगायो होइन, समथिङ युनिटहरू आयो। अब जति होस् यहाँ 2 भएको भयो भने 20 भएको भयो नि, अब त्यही राउन्ड अफ अनुसार हेरौँ। अब धेरैले अब कसरी मिलाउँछन् भन्ने कुरा हो है, मैले बुझे अनुसार चाहिँ यो हो। अब 44.2 एकचोटि अर्डर गर्यो होइन, 44 युनिट अर्डर गर्यो। अब 0.2 इन्टु कति त समथिङ छ नि त, 44 चोटि मगायो कति 894 युनिट। अब यसलाई मैले गरेर देखाइदिन्छु। यहाँ आछ खास हाम्रो 74 युनिट है, 800 इन्टु कति 44 चोटि मगायो होइन इओक्यू। अब 894 इन्टु 44 गर्दाखेरि यहाँ हेर है 39,336 आयो। अब बाँकी रह्यो -40,000 हो टोटल चाहिने। अनि त्यसपछि यहाँ रह्यो कति -40,000 39,336 664 यति त छ नि। हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी 894 भयो भने अब यति क्वान्टिटी त मगाउनु पर्यो एनुअल रिक्वायरमेन्टको लागि। अब भयो छाडिदिउँ त भन्दैन, ल्याउनु पर्यो। 44 चोटि यति मगायो, अब अर्को चोटि जति रोयल पोइल हुन्छ यहाँ 2 भएको भए पनि जति भएको भने रोयल पोइल त हुन्छ नि त हो, त्यो रोयल पोइललाई बढाइदिने अर्को दिनमा अर्को चोटि अर्डरमा मगाइन्छ हो। भनेपछि यो अब यसमा पनि सेम हो, 5 भन्दा कम भयो भने मैले यो बुझाइदिएको है, यो टाइम्सहरू अर्डर गर्ने बेलाकोतिरको है। 5 भन्दा कम भयो भने यसले यही 44 कै बेलामा 44 जुन 44 टाइम हुन्छ नि त्यसैमा थपथाप गरेर जति महँगो भयो पनि हालिदिन्छ होइन। नत्र भने 5 भन्दा उता छ भने भयो अरूमै लिएर आउँला भन्छ। अब यो चाहिँ 45 टाइम्स है, 45 टाइम्स
तिमीले धेरै हेर्नु परेन, बस यति पोइन्ट पछाडि 4 छ भने 4 र 4 देखि तल छ भने केही गर्नु परेन, यो 4 लाई हटाइदिने सिधै। यदि 0.5 छ भने यो 5 लाई हटाएर 1 यता थप्दिने अगाडि पोइन्ट अगाडिको उसमा नम्बरहरुमा। बस यति बुझे हुन्छ। मैले यसको नम्बर अफ अर्डरको अब बाँकी रहन्छ नि त, यस्तो अर्डर त त्यतिकै छोड्नु भएन हो, त्यही बुझाइदिएको मात्र हो बस। अब त्यसैले हाम्रो नम्बर सी मा जाम। नम्बर सी ले के भन्यो सरी नम्बर सी ले के भन्यो भन्दाखेरि हाम्रो टोटल कस्ट अफ इओक्यू, हामीलाई टोटल खर्च कति लाग्छ त एउटा इओक्यू एकचोटी अर्डर गर्दाखेरि त्यति क्वान्टिटी, हाम्रो क्वान्टिटी रह्यो 894। अब त्यसपछि फर्मुला के हो, टीसीसी भनेको टोटल क्यारिङ कस्ट प्लस टोटल अर्डरिङ कस्ट। अनि टोटल क्यारिङ कस्ट को इओक्यू भनेको क्यू लेखिदिएँ मैले सर्ट फर्ममा, ओके इओक्यू नै, इओक्यू डिवाइड बाइ 2 इन्टु यो भनेको एभरेज कस्ट, यो एभरेज इन्भेन्ट्री पनि हो है, एभरेज इन्भेन्ट्री एभरेज इन्भेन्ट्री पनि हो यसलाई, एभरेज इन्भेन्ट्री इन्टु कस्ट इओक्यू अपन 2 इन्टु कस्ट प्लस नम्बर अफ अर्डर। हामीले नम्बर अफ अर्डर निकालिसकेछौँ, नत्र भने नम्बर अफ अर्डर अनुसार नगरौँ। यो 44 भयो, हामीले त्यही उसबाट गरौँ कति भन्दाखेरि टीसी एनुअल रिक्वायरमेन्ट अपन इओक्यू ठ्याक्कै निस्किन्छ नि त, इन्टु सी भनेको त 100 छ, 100 ले ठ्याक्कै निकालिदिन्छ। अब हेर्न जाऊँ, इओक्यू भनेको हाम्रो 894 डिवाइड बाइ 2 इन्टु सी भनेको 10 प्लस ए भनेको 40,000 डिवाइड बाइ इओक्यू 894 इन्टु 100। ओके लेट्स क्याल्कुलेट इट। मैले खास कपीमा सरर गरेर यो एन्सर आउँछ भनेर गरिदिनु पर्ने रहेछ हैन, यसरी टाइम लस्ट भयो। 2 इन्टु 10 भनेपछि 447 एउटा 10 0 भयो। अब यताको चाहिँ 40,000 डिवाइड बाइ 894 इन्टु 100 इक्वल्स टु 4.24 आउँछ, छोडिदिउँ त्यसलाई। अब यहाँ हेर त, 4 रुपियाँको चक्लेट खायो भने यो र यो इक्वल आयो, टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट इक्वल हो। यस्तै यस्तै बेलामा फर्मुला युज गर्दाखेरि अलि अनइक्वल आउने हो, नत्र भने यसैमा 100 गरिदिनु भने तिम्रो आउँथ्यो 44 हैन, त्यही आउँछ एन्सर 74 नै आउँछ हैन, यही आउँछ के। तिमीहरूको टोटल अर्डरिङ टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट इक्वल आउँछ के। अनि यो भनेकै सबभन्दा मिनिमम हुन्छ। फेरि जोड्देऊ, अब जोडेर जति एन्सर आयो त्यही हो एन्सर तिमीहरूको। 4470 भनेको 8944 के हो यो रुपिज। हामीलाई यति खर्च लाग्दो रहेछ 894 अर्डर गर्दाखेरि। ओके सो आज हाम्रो फर्स्ट टाइपको क्वेसन पनि सकियो, इओक्यू गरियो, नम्बर अफ अर्डर झिक्यो, टोटल कस्ट झिक्यो। अब सेकेन्ड र थर्ड टाइप यसपछि। ओके नाउ वी आर इन सेकेन्ड पार्ट अफ आवर क्वेसन्स। अब सेकेन्ड पार्टमा डिफ्रेन्ट भनेको के हो भन्दाखेरि हामीले इओक्यू अघि निकालिसक्यौँ, टोटल कस्ट अघि निकालिसक्यौँ। अब हामीले निकाल्न यहाँ के छ, एभरेज एन्ड म्याक्सिमम लेभल अफ इन्भेन्ट्री प्लस यो रिअर्डर लेभल कसरी के हो भन्ने बारेमा है। ओके सरर क्वेसन पढ्दै गिमन लेख्न जाऊँ। केएफसी भनेको यो समथिङ के भनेको खनाल्स भनौँ, खनाल्स फर्टिलाइजर कम्पनी समथिङ केही हो। खनाल्स फर्टिलाइजर कम्पनी सेल्स 2,40,000 ब्याग्स अफ फर्टिलाइजर एनुअल्ली भन्छ, एनुअल रिक्वायरमेन्ट। अब उसले बेचे पनि कसैले त किनेको, कसैको रिक्वायरमेन्ट हो यो भनेपछि एनुअल रिक्वायरमेन्ट मैले सर्ट फर्ममा लेखेँ, गिभन एनुअल रिक्वायरमेन्ट इक्वल्स टु 2,40,000 ब्याग्स। अनि त्यसपछि द अप्टिमम एनुअल्ली, अनि द अप्टिमम सेफ्टी स्टक रिक्वायर्ड इनिसियली इन ह्यान्ड भनेको उसलाई सेफ्टी स्टक यति चाहिँदो रहेछ भनेपछि सेफ्टी स्टक त्यति हुनै पर्यो। सेफ्टी स्टक भनेपछि SAFETY सेफ्टी स्टक इक्वल्स टु कति भनेछ हाम्रो 1200 ब्याग्स। अब त्यस्तै गरी अघि बढौँ, इच ब्याग कस्ट 4 रुपिस भनेपछि यो के हो, पर्चेज प्राइस नझुक्किने। यो दिए पनि यो कुनै बेलामा यसबाट निकाल्न भन्छ, तर धेरै जस्तो यसको युज हुँदैन। युज हुने भनेको यही
क्यारिङ कस्ट निकाल्नको लागि। अनि त्यसपछि इन्भेन्ट्री क्यारिङ कस्ट 0.8 पैसा दियो परेन। अब यहाँ 0.8 पैसा नभनेर समथिङ पर्सेन्ट अफ के अरे युनिट भ्यालु अघिको अगाडिको उसमा गरे जस्तो त्योबाट पनि आउन सक्थ्यो, तर त्यो दिएन। सी भनेपछि क्यारिङ कस्ट इक्वल्स टु पर युनिट हुन्छ है क्यारिङ कस्ट चाहिँ 0 आरएस 0.8। अनि त्यसपछि अरू के दिए हामीलाई पर ब्याग एन्ड द प्लेसिङ एन्ड अर्डर विथ सप्लायर्स। अब फोन गर्यो, फोन गरेर मगायो, फोन गरेर मगाउँदाखेरि एकचोटि मगाउँदाखेरि हामीलाई 25 रुपियाँ खर्च हुने रहेछ भने चाहिँ अर्डरिङ कस्ट इक्वल्स टु अर्डरिङ कस्ट पर अर्डर आरएस 25। ओके, अब त्यसपछि रिक्वायर्डमा हेर्न जाऊँ। गिभन हामीलाई यति चाहियो, बास सकियो। यो फुल फर्ममा लेख्नुपर्ने है। अनि त्यसपछि सुरुमा हामीले के लेख्नु पर्यो इओक्यू को फर्मुला के इओक्यू इक्वल्स टु 2AO अपन C इक्वल्स टु 2 × 2,40,000 इन्टु अर्डरिङ कस्ट हामीसँग 25 रुपियाँ डिभाइड बाई 0.8 पैसा इक्वल्स टु यो गरेर 1,50,000 समथिङ कति आउँथ्यो इक्वल्स टु 3,873 मेबी 3,873 ब्याग्स। अब यो चाहिँ राउन्ड अफ गरेर आएको छ हैन, 3,873 ब्याग्स इओक्यू आयो यो। अब बी नम्बरको क्वेसन गर्न जाऊँ। इओक्यू त माथि पनि निकालेको थियौँ, कसरी गर्ने अब तिमीहरूलाई थाहा छ हैन। अब एभरेज लेभल अफ इन्भेन्ट्री, एभरेज इन्भेन्ट्रीको फर्मुला के थियो? एभरेज इन्भेन्ट्रीको फर्मुला थियो इओक्यू डिभाइड बाई 2 प्लस सेफ्टी स्टक इक्वल्स टु इओक्यू भनेको कति हाम्रो आयो 3,873 डिभाइड बाई 2 प्लस सेफ्टी स्टक 1,200। यसको कति आयो 3,873 डिभाइड बाई 2 प्लस 1,200 हाम्रो आयो 3,000। आई थिङ्क मैले यहाँ इओक्यूमा केही गलत गरेँ कि 873 3,137 ब्याग्स। ओके, एभरेज इन्भेन्ट्री यो आयो। अब त्यसपछि हाम्रो म्याक्सिमम इन्भेन्ट्री नम्बर सी हैन, यसैको अर्को पार्ट सेकेन्ड पार्ट म्याक्सिमम इन्भेन्ट्री हाम्रो चाहिँ इओक्यू फर्मुला अनुसार इओक्यू प्लस सेफ्टी स्टक इक्वल्स टु इओक्यू हाम्रो 3,873 प्लस 1,200 आयो। हाम्रो म्याक्सिमम स्टक 5,073 ब्याग्स हाम्रो आयो म्याक्सिमम स्टक। ओके, अनि त्यसपछि हाम्रो नम्बर सीले के भन्यो भन्दाखेरि टोटल कस्ट अफ होल्डिङ इन्भेन्ट्री। टोटल कस्ट अफ होल्डिङ इन्भेन्ट्री भन्नुस्, टोटल इन्भेन्ट्री कस्ट भन्नुस्, टोटल कस्ट भन्नुस्, सबै एउटै हो। अब यसको फर्मुला चाहिँ टीसी, मैले सर्ट फर्ममा लेखेछु है, त्यो पुरै लेख्नुपर्छ है, इओक्यू अनि ब्र्याकेटमा बल्ल टोटल कस्ट इक्वल्स टु टीसीसी टोटल क्यारिङ कस्ट प्लस टोटल अर्डरिङ कस्ट। अब फर्मुला के टोटल क्यारिङ कस्टको इओक्यू डिभाइड बाई 2 इन्टु सी प्लस टोटल अर्डरिङ कस्टको एनुअल रिक्वायरमेन्ट अपन इओक्यू इन्टु अर्डरिङ कस्ट इक्वल्स टु इओक्यू कति आयो 3,873 डिभाइड बाई 2 इन्टु क्यारिङ कस्ट 0.8 प्लस एनुअल रिक्वायरमेन्ट हाम्रो 2,40,000 डिभाइडेड बाई 3,873 इन्टु 25 रुपिज। अब यसको चाहिँ भ्यालु आयो कति आउँछ भन्दाखेरि 3,873 हाम्रो आउँछ यहाँ 1,549.2 प्लस 1,549.2। अब यहाँ हेर्दाखेरि के थाहा पायो भन्दाखेरि टीसीसी र टीओसी भनेपछि टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट सेम आएको छ हैन। हो, यही भनेको यस्तै बेलामा यो भनेको यो यतिखेर तिम्रो सबै यो टेबुलर मेथडबाट गर्यो भने यसैलाई इओक्यू झिक्दाखेरि
यो दुईटा कस्ट यति मिनिमम अरूभन्दा सबैभन्दा मिनिमम हुन्छ र इक्वल पनि हुन्छ हो त्यही अर्डर क्वान्टिटीमा। अब हामीले त EOQ भनेको त कसरी मगाउने, जसरी हामीलाई कस्टमा एकदम रिड्युस हुन्छ, कम हुन्छ। अब यो दुईटा इक्वल पनि हुन्छ र कम पनि हुन्छ, त्यही अर्डर क्वान्टिटीलाई हामीले अर्डर गर्ने हो, त्यही अर्डर साइजलाई। ओके हो, त्यसैलाई EOQ भनेको त्यस्तो हो जसले कस्ट मिनिमाइज गरिदिन्छ। अनि यसको टोटल आयो 3098.4। ओके, हाम्रो टोटल TCC टोटल कस्ट यति आयो। अब यो गरिसके थियौँ, यो नयाँ कुरा थियो। अब अर्को नयाँ कुरा डी नम्बरको रक एन्ड रोल ROL रिअर्डर लेभल। अब रिअर्डर लेभल भने चाहिँ के भन्दाखेरि मैले अगाडि फर्मुलामा पनि थोरै हिन्ट्स दिएको थिएँ। अब रिअर्डर लेभल भनेको चाहिँ कस्तो भन्दाखेरि रिअर्डर लेभल भनेको त्यति क्वान्टिटी हो जुन क्वान्टिटीमा हामीले अर्डर सप्लायरलाई फोन गरेर मलाई अब मेरो अर्डर लेख यति दिनसम्म आउनु पर्यो भनेपछि कति दिनसम्म आउनु पर्यो, त्यो लिड टाइमसम्म कति सामान हामीलाई चाहिन्छ हैन। जस्तै आजदेखि रिअर्डर लेभलको स्टक ठ्याक्क छ, त्यो छ भनेपछि अब हामीले फोन गर्दाखेरि कति दिनमा आउँछ टाइम, जस्तै 5 दिनमा लाग्छ, 5 दिन आउन टाइम लाग्छ, यहाँ आउन टाइम लाग्छ भनेपछि एक दिनमा हामीले 100 युनिट युज गरिन्छ भने हामीले 500 युनिट हुँदाखेरि कल गर्नु पर्यो उसलाई। भनेपछि 500 युनिट भनेको अब एक दिनमा 100 युज हुन्छ, 5 दिनमा 500 युनिट हुन्छ भनेपछि एक दिनमा हामीले 5 दिनमा हामीले 500 युनिट जब हुन्छ त्यतिखेर हामीले फोन गरेर उता भन्नु पर्यो अब मलाई स्टक चाहियो भनेर। अब यो कसरी निकाल्ने भन्दाखेरि लिड टाइम इन्टु डेली युजेज यो मल्टिपल के भन्दाखेरि सेफ्टी स्टक भए एड गर्ने, नत्र पनि पर्दैन, प्लस है यहाँ प्लस सेफ्टी स्टक इक्वल्स टु लिड टाइम हामीलाई कति दियो, लिड टाइम हामीले यही दिएछ रिअर्डर लेभल अफ इन्भेन्ट्री एज्युमिङ लिड टाइम 4 डेज, 4 दिन आउन टाइम लाग्दो रहेछ, मल्टिपल डेली युजेज भनेको अब एनुअल रिक्वायरमेन्ट भनेको एनुअल युजेज हो। एनुअल युजेज हाम्रो 2,40,000 छ। अब यसलाई डेज इन इयरले डिभाइड गरिदिने भने एउटा डेजको डेली युज आयो भनेपछि 2,40,000 डिभाइड बाई 360 गर्दाखेरि हाम्रो डेली युजेज आयो प्लस सेफ्टी स्टक 1200। अब यहाँ तिमीहरूले यो डेली युजेजमा बुझ्दाखेरि कहिलेकाहीँ यहाँ डेली युजेजै भन्ने यो ROL झिक्दाखेरि डेली युजेजै भन्ने हुँदैन, विकली पनि हुनसक्यो, मन्थली पनि हुनसक्यो। यदि यहाँ मन्थली हुन्छ भने कति मन्थ हुन्छ एनुअल रिक्वायरमेन्ट डिभाइड बाई त्यति मन्थली मल्टिप्लाई गरिदिने, एक मन्थको कति मन्थको झिक्न छ। यहाँ पनि लिड टाइम पनि यो लिड टाइम र डेली युजेज अथवा लिड टाइम डेजमा छ भने यो पनि डेलीमा हुनु पर्यो, डेजमा हुनु पर्यो, यो विकमा छ भने यो पनि विकमा हुनु पर्यो, यो मन्थमा छ भने यो पनि मन्थमा हुनु पर्यो है। कुनै बेलामा विक दिएको हुन्छ है। ओके, अनि त्यसपछि 4। अब यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 3,867 ब्याग्स भनेपछि हामीले 4 दिन उहाँदेखि यहाँ आउन टाइम लाग्छ। अब 3,867 युनिट हुँदाखेरि मानौँ कि 4,000 युनिट हुँदाखेरि हामीले चाहिँ अब मलाई चाहियो है स्टक, मलाई ल्याइदिए भन्नु पर्यो कि। ओके, हाम्रो अब सेकेन्ड टाइपको नयाँ क्वेसन भनेको एभरेज इन्भेन्ट्री र ROL भन्ने यही हो। सेकेन्ड टाइप पनि सकेको छ, अब थर्ड टाइपमा जाऊँ। ओके, अब हामी फाइनल टाइपमा आइसकेको छौँ जुन टेबुलर मेथड छ। टेबुलर मेथड कसरी गर्ने, अब त्यसपछि गिभन सजिलरी त यसको गिभन चाहिँ अलिक घुमाएर दिन्न, सजिलरी दिन्छ टेबुलर मेथडको। सिधै एनुअल रिक्वायरमेन्ट दिए हाम्रो 80,000 युनिट सरी, पर्चेस प्राइस पर युनिट RS20, क्यारिङ कस्ट पर युनिट 20% अफ पर्चेसिङ प्राइस, यसको 20% हैन। अनि त्यसपछि अर्डरिङ कस्ट पर अर्डर 400 सरी। रिक्वायरमेन्ट के दियो, इकोनोमिक अर्डर क्वान्टिटी बाई युजिङ फर्मुला मेथडबाट पनि भन्यो के भन्यो, EOQ बाई फर्मुला मेथड एन्ड टेबुलर मेथड भनेपछि दुईटै गर्नु पर्यो। यदि टेबुलर मेथड मात्र भनेको भए साइड रफमा EOQ निकालिन्छ अनि त्यसपछि कलर टेबुलर मेथड गरिदिन्छ। ओके, म गिभन लेखेन, यहाँ सुनिसी सजिलो छ गिभन। एनुअल रिक्वायरमेन्ट यो भइहाल्यो गिभनमा है, गिभन भनौँ। अब यसलाई मेट्दिएर मैले सिधै गिभन लेखिदिएँ। गिभन इक्वल्स टु
एनुअल रिक्वायरमेन्ट ए, पर्चेज प्राइस टिपी, यो हामीलाई चाहिने, यसबाट निकालेर मात्र भ्यालु राख्ने हो। अब यसको 20% भनेपछि सी इक्वल्स टु 20% अफ 20 भनेपछि डिभाइड बाई 100, 2 2 जा 4 आउँछ यसको एन्सर। ओके, आरएस 4 भनेपछि क्यारिङ कस्ट हाम्रो आरएस 4 रहेछ। अनि त्यसपछि यो भनेको चाहिँ ओ अर्डरिङ कस्ट। अब त्यसपछि युजिङ पहिला सुरुमा फर्मुला मेथडबाट गरौँ सल्युसन, यहाँ नगरौँ है, यहाँ टेबल गर्नु काम लाग्छ, यता थोरै साइडमा गरिदिउँ। सल्युसन POQ इक्वल्स टु 2AO अपन C इक्वल्स टु 2 भनेको कति 2, A भनेको कति 80,000 एनुअल रिक्वायरमेन्ट, O भनेको कति 400 अर्डरिङ कस्ट डिभाइड बाई क्यारिङ कस्ट कति RS 4 इक्वल्स टु 4 1 जो 400 छ। अब मल्टिप्लाई गर्दाखेरि 2 8 16 कतिवटा 0 रह्यो, 1 2 3 4 5 6वटा 0, 1 2 3 4 5 6। यसको युनिट एउटा दुईटा तिनवटा चारवटा भनेपछि यसको 4 हुने भयो, 1 2 3 भनेपछि हाम्रो इओ के आउने रहेछ 40,000 युनिट। अनि एन्सर झिकिसक्यौँ है, टेबुलर मेथडबाट पनि झिक्ने यही हो। अब टेबुलर मेथड गर्न जाऊँ। टेबुलर मेथडमा हामीलाई के चाहिन्छ भन्दाखेरि सुरुमा क्यालकुलेसन, अब त्यसपछि यसबाट त 400 युनिट निकाल्यो। अनि यसलाई मैले क्वेसनमा यति गर्थेँ है, ओके क्यालकुलेसन अफ POQ बाई TABQLAR टेबुलर मेथड, नम्बर अफ अर्डर कतिचोटि अर्डर गर्ने होइन। अनि त्यसपछि आएर अर्डर साइज क्यू, यो भनेको क्यू हो कि कति कति अर्डर गर्ने हो भन्ने, यो क्यू हो खास। अनि यसैमा अब जुन क्यू निस्किन्छ त्यो इओ क्यू हुन्छ होइन। अनि त्यसपछि हाम्रो एभरेज इन्भेन्ट्रीको फर्मुला के क्यू डिभाइडेड बाई 2। अनि त्यसपछि क्यारिङ कस्ट हाम्रो कति हो QC भनेको Q डिभाइड बाई 2 इन्टु C भनेको यही भएर अर्डरिङ कस्ट इक्वल्स टु नम्बर अफ अर्डर कतिचोटि अर्डर गर्ने, एकचोटि अर्डर गरेको 400 लाग्छ भने कति अर्डर जति अर्डर गर्यो त्यति। अनि त्यसपछि टोटल कस्ट इक्वल्स टु यो प्लस यो क्यारिङ कस्ट प्लस अर्डरिङ कस्ट होइन। अनि त्यसपछि अब यसलाई टेबल बनाइदिउँ। जतिवटा बनायो भने आफ्नो इच्छा, कमसेकम पनि 3टा बनाऊ होइन, 3देखि माथि बढाउनु पाइने। हामीलाई अब यहाँ कसरी यो 400 युनिट नै हो भन्ने थाहा पाउने त भन्दाखेरि होइन। अब एकचोटि मात्र अर्डर गऱ्यौँ भने, एकचोटि मात्र अर्डर गरौँ मानौँ, एकचोटि मात्र अर्डर गऱ्यो भने हामीले 80 युनिटलाई 80,000 युनिट एकैचोटि आउने भयो। एकचोटि अर्डर गर्नु भनेको 80,000लाई हामीलाई चाहिने रिक्वायरमेन्ट 80,000 नै किन्यो। अब एभरेज इन्भेन्ट्री हाम्रो क्यू डिभाइड बाई 2 भनेको 40,000 हुनुभयो, 40,000 होइन। अब 40,000 इन्टु सी हो, सी भनेको कति छ हामीसँग 4 युनिट इन्टु 4 गर्ने भने 1,60,000 हाम्रो क्यारिङ कस्ट आउने भयो। एक हिसाब गऱ्यो भने सोच्दै आउँछ है। अनि अर्डरिङ कस्ट भनेको एकचोटि अर्डर गरेको कति 400 रुपियाँ भनेपछि एकचोटि मात्र अर्डर भयो 1 इन्टु 400 400। अब यहाँ हेर त हाम्रो टोटल कस्ट कति आउने भयो 1,60,400 हामीलाई कस्ट टोटल कस्ट खर्च यति लाग्दो रहेछ एकचोटि अर्डर गरेको। अब दुईचोटि अर्डर गर्न जाऊँ, दुईचोटि अर्डर गर्दाखेरि एकचोटिमा 40,000 अर्डर गर्नु पर्यो। 40,000 गरेपछि एभरेज इन्भेन्ट्री हाम्रो कति आउने भयो 20,000 भनेपछि यसको क्यारिङ कस्ट 20,000 इन्टु सी भनेको 4 भनेपछि यसको खर्च कति लाग्ने भयो 2।
4 जा 8 80,000 अनि त्यसपछि दुईचोटि अर्डर गरेपछि 800 एकचोटिको 400 दुईचोटिको 800 अनि त्यसपछि अब दुईटैको 80,800 टोटल खर्च लाग्दो रहेछ अनि त्यसपछि तीनचोटि अर्डर नै अब अलि एकदमै रिड्युस गरिदिउँ न 40 अब 4 हो के हामी निकाल्न पर्यो त 4 लास्टमा लेखौँला यहाँ सपोज हामीले 10,000 क्वान्टिटी मगाउँ एकचोटिमा 10,000 क्वान्टिटी मगाउँदाखेरि हामी कतिचोटि अर्डर गर्न पर्यो 8 चोटि अर्डर गरेपछि बल्ल 80,000 पुग्ने भयो भनेपछि 10,000 को डिभाइड बाइ 2 5,000 एभरेज इन्भेन्ट्री अनि त्यसपछि 5,000 इन्टु एभरेज इन्भेन्ट्री इन्टु क्यारिङ कस्ट गर्यो भने क्यारिङ कस्ट निस्किने भयो टोटल क्यारिङ कस्ट 5 इन्टु 4 20,000 अनि त्यसपछि 400 इन्टु 8 गर्दाखेरि कति हुनुभयो 4 इन्टु 8 32 3200 हैन अनि त्यसपछि आयो हाम्रो अहिलेको टोटल खर्च 23,200 ओके हामीलाई खर्च कति लाग्दो रहेछ देखिन्छ अब हेरौँ हाम्रो मेनमा आइसक्यो अब जति पनि गराउनु पाइयो है 5-6 वटा अझै गर्छु मन लाग्यो है मजा आयो गर्न भन्यो गरे हुन्छ मजाले अब हामीलाई नम्बर अफ अर्डर यदि 4,000 मगाइन्छ भने एकचोटिमा हामीले 80,000 कति चोटिमा मगाउन सकिन्छ सायद 50 चोटिमा हैन 4,000 20 चोटिमा होला 20 चोटि अर्डर गरेपछि हाम्रो 80,000 पुग्ने भयो हैन अनि त्यसपछि 4,000 एभरेज भनेको यसको 2,000 यहाँ फर्मुला हेर्दै गर्दै गरे नि हुन्छ है अनि त्यसपछि हाम्रो कस्ट कति लाग्ने भयो एभरेज इन्भेन्ट्री इन्टु कस्ट भनेको यसमा हामीलाई कस्ट कति लाग्ने भयो 2 4 जा 8,000 अनि त्यसपछि 20 इन्टु 4 अब यहाँ 20 चोटि अर्डर गर्ने हो 20 इन्टु अर्डरिङ कस्ट 20 इन्टु 400 गर्दाखेरि आयो 8,000 ल हेर त यहाँ हाम्रो टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट सेम आयो प्लस हाम्रो कस्ट पनि सबैभन्दा मिनिमम छ अब तिमीले नत्र भने अझै एउटा गरिदिए ल तिमीले पत्ताउनु थाहा छ मलाई 4,000 नगरौँ है 2,000 गरौँ 2,000 ले हामीलाई कस्ट कति अब धेरै मैले त यता माथि गरेँ नि त यो भन्दा कम गरेर पनि हेरौँ अब 2,000 गर्ने भन्दा ठ्याक्कै यसको बढी लाग्ने भयो यसको आधा भनेपछि 40 चोटि अर्डर गर्नुपर्ने भयो हो अब यसको एभरेज इन्भेन्ट्री 1,000 आउने भयो अनि त्यसपछि 8,000 अब 1,000 इन्टु कति भयो 4 गर्दाखेरि 4,000 आउने भयो अनि त्यसपछि यसमा चाहिँ 40 इन्टु 400 गर्दाखेरि 16,000 आउने भयो 16,000 आयो अब ल हेर त 16 प्लस 4,000 20,000 सस्तो कसरी पर्यो हेरिन्छ के अर्डर कस्टले पनि अर्डर कस्ट र क्यारिङ कस्टले बहुत फरक पार्छ यहाँ दुईटै इक्वल छ यहाँ तलमाथि भए पनि यसले कम लिँदाखेरि झन् महँगो पर्ने गयो अर्डर कस्टले गर्दाखेरि हो क्यारिङ कस्ट त हामीलाई सस्तो नै पर्यो तर हामीलाई अर्डरिङ कस्ट महँगो पर्यो नि त अर्डरिङ कस्टले गर्दाखेरि महँगो भयो यो त नलिने 2,000 4,000 हो यो जुन उस हुन्छ नि सबभन्दा कम हो त्यसैलाई नै हामीले EOQ भनिन्छ यही अर्डर क्वान्टिटीको जुन सबभन्दा कस्ट मिनिमम हुन्छ प्लस अर्डरिङ कस्ट र क्यारिङ कस्ट इक्वल हुन्छ त्यसैलाई अब यसमा चाहिँ लेख्ने न्यारेसन के लेख्ने भन्दाखेरि मैले यहाँ लेख्दै थिएँ न्यारेसन अब न्यारेसनमा के लेख्न जाऊ भन्दा the total ordering cost and total carrying cost are equal at order size 4,000 ओके न यहाँ दुईटा इक्वल छ टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट यहाँ इक्वल छ वेयर अब यो इक्वल पनि भयो अनि वेयर द टोटल कस्ट इज मिनिमम विथ कम्पेयर टु अल के भन्छ नम्बर अफ अर्डर्स जो जति अर्डर गर्दा पनि जति अर्डर साइज सरी अब यो न्यारेसन लेख्दाखेरि हिन्स टोटल क्यारिङ कस्ट एन्ड टोटल अर्डरिङ कस्ट इज इक्वल एट अर्डर साइज 4,000 युनिट एन्ड टोटल कस्ट इज मिनिमम हैन सो द EOQ इकोनोमिक अर्डर क्वान्टिटी
इज 4000 युनिट भनेर लेखिदिनु पर्यो है। यहाँ लेख्न टाइम भएन, अब यति लेख्न त सक्छौ। अब टेबल अर मेथड यही हो, बहुत सजिलो छ। यो इक्वल आयो भन्ने बित्तिकै ए ल हामीलाई यो यही हो एन्सर भने बुझि भए हुन्छ क्या। यहाँ हेर नि त, नत्र भने तिमीहरूले अब त्यही भएर मैले सानोवाला पनि गरिदिएको अर्डर क्वान्टिटी। ओके, डिड यु गेट द्याट? ओके, दिस मच फर टुडे। अनि त्यसपछि अब मैले इक्जाम नजिकै आउँदैछ, एकाउन्टको सियर च्याप्टरहरूको मैले फर्मुलाहरू बुझाइदिने राख्छु होइन। फर्मुलाहरू एकाउन्टको झन् एकाउन्टको त क्लासै लिन्छु, यो फाइनेन्सको क्लास लिन्न, एकाउन्ट र म्याथ क्लास लिन्छु। होप यु गाइज लाइक इट होइन। साथीहरूसँग सेयर गर, मेरो प्रमोटको लागि होइन, उनीहरूको हेल्पको लागि, जसरी मैले तिमीहरूको हेल्प गरिरहेको छु। ओके, थ्याङ्क यू। दिस मच फर टुडे।